गरेर संसदले दुईचोटि विघटन गर्छ तिनै मान्छेहरूले लाजै पचाएर संवैधानिक सर्वोच्चता कायम गर भन्ने सर्वोच्चको फैसला मान्दिन भन्ने अनि संवैधानिक सर्वोच्चता भन्ने अनि फेरि संसदीय मर्यादा कायम जुन संसदले विघटन गरेका छ त्यो संसदमा आउँ त लाज मर हुनुपर्ने हो। मैले त पार्टी छोडिसकेपछि संविधान सभा दोस्रो संविधान सभापछि 72 सालमा तुरुन्तै राजीनामा गरेका थिएँ मैले। उहाँहरूको त यदि अलिकति पनि नैतिकता छ भने त राजीनामा गरेर उहाँ जनता बिचमा जानुपर्छ उहाँहरू। त्यसैले यो निर्लज्जताको पराकाष्ठा हो, यसमा कुनै टिप्पणी गर्नु आवश्यक छ। कालो वैधानिक त हुनु पऱ्यो त, वैधानिक भयो त राम्रो भयो त, कालो धनलाई काले राख भन्ने त कालो धन वैधानिक भयो त राम्रो भयो नि त। यहाँ त अवैध धन कालो राखेर काले काम गर्ने जुन प्रवृत्ति छ, जो उहाँले केपी ओलीजीले चाहिँ एउटा त्यसो महारथ हासिल गर्नुभयो, उनी यो यति उम्रिदेखि लिएर चाहिँ 10 प्रकरणहरू गरेर कालो धनलाई झन् कालो बनाउनु भयो। कम्पनी यो सरकारले त कालो धनलाई बाहिर ल्याएर राष्ट्रिय रूपमा प्रयोग गरिरहेछ भनेको छ। कालो सेतो जे सुकै भए पनि उत्पादनमूलक लगानी गरेर रोजगारी सिर्जना गरेर विकास गरेर यो त सही कुरा हो। त्यसलाई चाहिँ उहाँले चाहिँ कालोलाई काले राखेर त्यहाँदेखि कमिसन खाऊ भन्ने भन्नुभएको छ भने यो त उल्टो बाटो प्रष्टै छ नि कुरो।